अब हाम्रो यो क्वेशनमा चाहिँ के भनेको छ भन्दाखेरि एउटा बिल्ट अप कलम डिजाइन गर्न भनेको छ डबल आई सेक्सन प्रयोग गरेर। यो भन्दा अघिल्लो क्लासमा हामीले जुन प्रब्लम गरेको थियौं त्यसमा डबल च्यानल सेक्सन प्रयोग गरेको थियौं। अब डबल आई सेक्सन प्रयोग गरेर कलम बिल्ट अप कलम बनाउने हो भने त्यसलाई चाहिँ त्यो कलम राख्ने ओरिएन्टेसन, जस्तै डबल च्यानल सेक्सनलाई दुईटा तरिकाले राख्न सकिन्थ्यो, एउटा यो तरिकाले ब्याक टु ब्याक, अर्को यो तरिकाले टो टु टो। तर डबल आई सेक्सनलाई त्यस्तो दुईटा तरिका छैन, यही तरिकाले नै राखिन्छ। यसरी दुईटा आई सेक्सनलाई यसरी दुईटा आई सेक्सनलाई सँगै यसरी राख्ने सर्टेन ग्यापमा, जसरी च्यानल सेक्सनलाई सर्टेन ग्यापमा राखिन्थ्यो त्यसरी आई सेक्सनलाई पनि सर्टेन ग्यापमा यसरी राखिन्छ। त्यसपछि आएर अब यो आई सेक्सन दुईटा आई सेक्सनलाई कलमको हाइट भरि अथवा लेन्थ भरि चाहिँ जोड्नको लागि चाहिँ यिनीहरूलाई ल्याटिस मेम्बरले अथवा केही कुनै मेम्बरले इन्टरकनेक्ट गर्नु पर्यो। त्यो इन्टरकनेक्ट गर्दाखेरि यदि इन्क्लाइन प्लेटले यसरी इन्टरकनेक्ट गरियो भने, यिनीहरूलाई इन्क्लाइन प्लेटले यसरी इन्टरकनेक्ट गरियो भने त्यति बेला चाहिँ यो प्लेटहरूलाई चाहिँ हामीले के भनिन्छ, लेसिङ भनेर भनिन्छ। अब अहिले चाहिँ हाम्रो लेसिङको प्रयोग गरेर अथवा लेसिङको प्रयोग गरेर बिल्टअप कलमको डिजाइन कसरी गर्ने भन्ने कुरा योभन्दा अघिल्लो क्लासमा हेरिसक्यौँ। हामीले त अहिले यो प्रब्लममा के भनिरहेछ भन्दाखेरि चाहिँ ब्याटनलाई चाहिँ ल्याटिस मेम्बरको रूपमा प्रयोग गर्न भनेको छ। ब्याटन भनेको कस्तो भन्दाखेरि चाहिँ यदि हामीले प्लेटलाई, जुन प्लेटलाई लेसिङमा प्रयोग गरिन्थ्यो त्यस्तै खालको प्लेटलाई चाहिँ यदि यसरी होरिजेन्टली सर्टेन ग्यापमा यसरी राखियो भने यस्तो खालको प्लेटलाई चाहिँ हामीले के भनिन्छ, ब्याटन भनिन्छ। यो ब्याटन भन्ने प्लेट चाहिँ दुवै साइडतिर राखेको हुन्छ। अब हाम्रो फिगरहरू बनाउँदाखेरि त एउटातिरको फेसको ब्याटनहरू मात्र देखिन्छ, अर्कोतिरको नदेखिन सक्छ, तर दुवै फेसतिर सिमिलरली यतापट्टि जसरी जुन ठाउँमा जति एमाउन्टमा राखेको छ अर्को अपोजिट फेसपट्टि पनि सेम तरिकाले सेम एमाउन्टमा सेम ठाउँमा चाहिँ ब्याटनहरू प्रोभाइड गरेको हुन्छ। अब यहाँ चाहिँ मैले जुन फिगर बनाएको छु यो फिगरमा चाहिँ यही फिगरको एउटा टप भ्यू माथिको, त्यसपछि अर्को फ्रन्ट भ्यू अगाडिको, र फ्रन्ट भ्यूमा मैले चाहिँ यहाँ चाहिँ दुईटा ब्याटन, माथिको दुईटा ब्याटन मात्र देखाएको छु है, सबै ब्याटनहरू देखाइन। अब यहाँ यो कलममा दुईटा मात्र ब्याटन त पक्कै छैन होला, दुईटा भन्दा बढी ब्याटन छ होला। अब सबै देखाउन आवश्यक नभएर मैले सबै ब्याटन नदेखाएको। त्यसपछि यहाँ चाहिँ ब्याटनहरूलाई कनेक्ट गर्नलाई चाहिँ के गरिएको छ भन्दाखेरि यसरी रिवेटहरू प्रोभाइड गरिएको छ। अब के गरौँ भन्दाखेरि चाहिँ अर्को एउटा सिजी देखाइदिउँ। यो चाहिँ हाम्रो ओभरअल बिल्टअप कलमको सिजी भयो। भन्नुको अर्थ दुईटा आई सेक्सनको कम्बाइन सिजी र त्यसपछि अर्को यो के देखाउँ भन्दाखेरि यो चाहिँ हाम्रो इन्डिभिजुअल आई सेक्सनको सिजी, यसलाई देखाइदिउँ। यो चाहिँ इन्डिभिजुअल आई सेक्सनको सिजी। यस्तो खालको। त्यसपछि अर्को कुरा हामीले यहाँ के चाहिँ देखाउँ भन्दाखेरि चाहिँ यो दुईटा आई सेक्सनको बीचको जुन यो ग्याप छ यो ग्यापलाई चाहिँ स्पेसिङ यस भनेर देखाइदिउँ। अब हामीले दुईटा आई सेक्सन राख्दाखेरि पनि सर्टेन ग्यापमा राखिन्छ भनेर भनेको थियौँ, त्यसै सर्टेन ग्यापमा राखेकोले स्पेसिङ यस देखाइदिउँ। त्यसपछि आएर यसलाई चाहिँ यो जुन आई सेक्सनको एउटा आई सेक्सनको फ्लेन्जको विड्थ छ यसलाई चाहिँ क्यापिटल बी भनिदिउँ। यतापट्टिको पनि आई सेक्सनको फ्लेन्जको विड्थलाई क्यापिटल बी भनिदिउँ। त्यसपछि आएर यो चाहिँ के हो, डी भयो। यो डिस्टेन्स चाहिँ डी। अब यो भ्यालुहरू त आई सेक्सनको कुन साइजको आई सेक्सन राख्ने ती कुराहरू त हामीले पछि क्याल्कुलेसनहरू गर्नै बाँकी छ, अहिले फिगरमा देखाइदिएको मात्र हो। त्यसपछि अर्को एउटा कुरा के गरौँ भनेदेखि हामीले चाहिँ मैले यो एउटा फिगर चाहिँ यतापट्टि बनाएँ जसले गर्दा हामीलाई डिफाइन गर्न कुराहरू सजिलो हुन्छ। अघि बनाएकै फिगर दुईटा आई सेक्सनलाई
हामीले भर्टिकली राखेर बिल्टअप कलमको रूपमा प्रयोग गरिराखेको छौँ। यसकै आइसोमेट्रिक फिगर बनाउन खोजिरहेको मैले। दुईटा आई सेक्सन यसरी सर्टेन ग्यापमा राखेको छ र यिनीहरूलाई चाहिँ यसरी प्लेटले जोडेको छ। यसरी होरिजेन्टली राखेका प्लेटहरूले यसरी जोडेको छ र यो प्लेटहरूलाई हामीले नाम के दिन्छौँ? ब्याटन भनेर नाम दिन्छौँ। अब हामीले चाहिँ यहाँ डिजाइन गर्दाखेरि के गर्नु पर्यो? दुईटा आई सेक्सनको साइज निकाल्नु पर्यो। त्यो साइज जति साइज निकालेको छ त्यो साइज राख्दा पुग्छ कि पुग्दैन भन्ने कुरा चेक गर्नु पर्यो। र त्यसपछि अर्को कुरा के गर्नु पर्यो? ब्याटनहरूको पनि डिजाइन गर्नु पर्यो। अब कति ग्यापमा राख्ने, कुन साइजको राख्ने, जोड्नलाई कतिवटा रिभेट युज गर्ने, यस्तो खालको गर्नु पर्यो। अब यो ब्याटन राख्दाखेरि एउटा कुरा चाहिँ के चाहिँ भन्ने गरिन्छ भन्दाखेरि यो दुईटा ब्याटनलाई चाहिँ जुन टप इन्ड र बटम इन्डमा राखिएको छ त्यसलाई चाहिँ हामीले इन्ड ब्याटन भनेर भन्ने गरिन्छ। यिनीहरूलाई चाहिँ नाम चाहिँ इन्ड ब्याटन भनेर भन्ने गरिन्छ। र जुन बीचमा ब्याटनहरू राखेको छ दुई टप र बटमको बीचतिर, अब यहाँ दुईटा देखिएको छ, त्यो नम्बर अफ ब्याटन दुईटा पनि हुन सक्छ। बीचतिर टोटल नम्बर 4वटा पनि हुन सक्छ, टोटल नम्बर 4वटा भन्दा बढी पनि हुन सक्छ। यो बीचका ब्याटनहरूलाई चाहिँ के भन्छ? इन्टरमिडिएट ब्याटन भनेर भनिन्छ। इन्टरमिडिएट ब्याटन भनेर पनि भनिन्छ। अब त्यही अनुसार चाहिँ हामीले यसलाई चाहिँ के भन्यो? इन्ड ब्याटन। यसलाई चाहिँ हामीले के भन्यो? इन्टरमिडिएट ब्याटन। इन्टरमिडिएट ब्याटन, BATTEN ब्याटन। अब यो रिभेटहरू कतिवटा चाहिन्छ केही थाहा छैन। अहिले हामीले चाहिँ जस्ट अन्दाजीको भरमा चाहिँ एउटा लाइनमा 3टा रिभेट चाहिन्छ भन्ने कुराहरू चाहिँ फिगरमा देखाएको छौँ। पछि क्यालकुलेसन गरेर निकाल्छौँ कतिवटा जति रिभेट चाहिन्छ भनेर। अब फिगरमा त यति कुराहरू देखाइयो अहिले। अब थप अरू कुराहरू चाहिँ हामीले पछि थप्दै जान्छौँ। अब स्टेप वाइज क्यालकुलेसनतिर लागौँ। स्टेप वाइज 1मा त हामीले के गरौँ भने गिभन कुरा लेखौँ र इफेक्टिभ लेन्थ अथवा इफेक्टिभ हाइट क्यालकुलेट गरौँ। इफेक्टिभ हाइट क्यालकुलेट गरौँ। अब इफेक्टिभ गिभनमा त एक्जियल कम्प्रेसिभ फोर्स अथवा एक्जियल लोड भन्दा पनि हुन्छ। एक्जियल लोड कति गिभन छ? P चाहिँ 1200 किलो न्युटन। यो कलमले क्यारी गर्नुपर्ने कम्प्रेसिभ फोर्स। यो कम्प्रेसिभ फोर्स चाहिँ कति छ? 1200 किलो न्युटन छ। त्यसपछि आएर अनसपोर्टेड हाइट अथवा क्लियर हाइट भने पनि हुन्छ। अनसपोर्टेड हाइट क्यापिटल एल चाहिँ कति छ? 5.2 मिटर छ। त्यसपछि अब इफेक्टिभ हाइट निकाल्नु पर्यो। इफेक्टिभ हाइट, अब इफेक्टिभ हाइट निकाल्नको लागि क्वेसनमा के भनेको छ? बोथ इन्ड्स आर ओन्ली रिस्ट्रेन्ड अगेन्स्ट लेटरल डिस्प्लेसमेन्ट। भन्नुको अर्थ दुईटा इन्डमा चाहिँ यताउता सर्न पाउँदैन यो दुईटा इन्ड चाहिँ, तर रोटेसन चाहिँ हुन पाउँछ। अब यस्तो सपोर्ट जुन सपोर्टमा चाहिँ यताउता सर्न नपाउने, रोटेसन चाहिँ हुन पाउने सपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि यताउता सर्न नपाउने, रोटेसन चाहिँ हुन पाउने सपोर्ट भनेको हिन्ज सपोर्ट हो।
भनेपछि हिन्ज सपोर्टमा यो सपोर्टहरु यताउता सर्दैन, तर यहाँ चाहिँ रोटेसन चाहिँ हुन पाउँछ। बोथ हिन्ड्स ओन्ली रिस्ट्रेन अगेन्स्ट लेटरल डिस्प्लेसमेन्ट भनेपछि के बुझिन्छ भन्दाखेरि रोटेसनसँग रिस्ट्रेन गरिएको छैन भनेर बुझिन्छ। अब अहिले चाहिँ हामीलाई के भन्यो बोथ हिन्ज हो भनेर भन्न खोजेको। अब बोथ हिन्ज भएको केसमा चाहिँ इफेक्टिभ लेन्थ कति हुन्छ भन्ने कुरा कहाँबाट हेर्ने, टेबल नम्बर 5.2 बाट हेर्नु पर्यो। अब कोड छ तपाईहरुसित, कोडको त्यो टेबल नम्बर 5.2 मा हेर्नुस् त। बोथ हिन्ज भएको केसमा इफेक्टिभ लेन्थ कति भनेको छ भन्नुस्, अनि हेर्नुस् अनि भन्नुस् कति आउँदो रहेछ। इफेक्टिभली हेल्ड इन पोजिसन बट नट रिस्ट्रेन्ड अगेन्स्ट रोटेसन भनेर लेखेको छ त्यहाँ चाहिँ कोडमा चाहिँ 1L हुँदो रहेछ। 1L लेखेको छ है कोडमा। भनेपछि इफेक्टिभ हाइट भनेको 1.0L छ त्यस्तो केसमा, बोथ हिन्जको केसमा। भनेपछि अहिले इफेक्टिभ हाइट पनि के भयो 5.2 मिटर भयो, अनसपोर्टेड हाइट पनि के भयो 5.2 मिटर नै भयो। अब स्टेप नम्बर 2 मा हेरौँ। स्टेप 2 मा चाहिँ डिटरमाइनिङ साइज अफ आई सेक्सन रिक्वायर्ड। अब हामीले यहाँ दुईटा आई सेक्सन प्रोभाइड गर्छौं। पहिला चाहिँ दुईटा आई सेक्सनको साइज पत्ता लगाउँ। अब यो ब्याटन प्रयोग गरे पनि लेसिङ प्रयोग गरे पनि लगभग डिजाइन प्रोसिडियरहरु सिमिलर नै हुन्छ है, त्यति धेरै चेन्ज हुँदैन। बिल्ट अप कलम भइसक्यो भनिसकेपछि डिजाइन प्रोसिडियरहरु सेम हुन्छ। पछि गएर लेसिङ र ब्याटनको डिजाइन गर्ने बेला चाहिँ अलिअलि फरक पर्छ। डिटरमाइनिङ साइज अफ आई सेक्सन रिक्वायर्ड। अब कुन साइजको आई सेक्सन राख्ने भन्ने कुराको लागि चाहिँ हामीले के युज गर्छौं भन्दाखेरि टु बी सेफ इन कम्प्रेसन। टु बी सेफ इन कम्प्रेसन को हामीले कन्डिसन युज गर्छौं। टु बी सेफ इन कम्प्रेसनमा के भनेको छ, पी शुड बी लेस देन इक्वल टु सिग्मा एसी इन्टु एरिया भनेको छ। सिग्मा एसी इन्टु एरिया भनेको छ। अब यसमा चाहिँ पी थाहा छ, हामीले एरिया पत्ता लगायौं भने एरिया पनि कसको भन्दा एबी है, एरिया अफ बिल्ट अप कलम। टु बी सेफ इन कम्प्रेसन अहिले बिल्ट अप कलमको सेफ्टी चेक गरिरहेको छौं भनेपछि बिल्ट अप कलमको एरिया चाहिँ युज गर्नु पर्यो। यो भनेको एरिया एबी भनेर हामीले जुन भन्दाखेरि यो के बुझौं भन्दाखेरि एरिया अफ टु आई सेक्सन भनेर बुझ्नु पर्यो। दुईटा आई सेक्सनको एरिया हो यो बिल्ट अप कलमको एरिया भनिसकेपछि। सिग्मा एसी भनेको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस। अब पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको भ्यालु त हामीलाई एक्ज्याक्टली थाहा हुँदैन। त्यो नभएपछि पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस चाहिँ केमा भर पर्छ, स्लेन्डरनेस रेसियोमा भर पर्छ, जुन अहिले अननोन छ। त्यो कुरा लेख्दियौ। एज सिग्मा एसी डिपेन्ड्स अपन स्लेन्डरनेस रेशियो which is unknown। अहिले त हामीलाई स्लेन्डरनेस रेशियो थाहा छैन। सो अजुमिङ सिग्मा एसी इक्वल टु, सिग्मा एसी एज्युम गर्दाखेरि हामीले कति रेन्ज भनेका थियौं यो भन्दा अघिल्लो प्रब्लममा, लेसिङको प्रब्लममा 120 देखि 140 हो कि के हो? हो सर, 120 देखि 140 को रेन्जमा हामीले अज्युम गर्ने भनेर भनेको छौं। अब यहाँ पनि त्यही नै रेन्ज छ। अब यही रेन्जमा चाहिँ हामीले 130 न्युटन पर एमएम स्क्वायर अज्युम गर्दियौ। अब यो रेन्ज फरक पर्न सक्छ है कुनै कुनै ठाउँमा। अब यो एज्युम गरिसकेपछि अब यसबाट चाहिँ के गर्ने, एरिया अफ बिल्ट अप कलम एरिया बी निकाल्ने। त्यो भनेको शुड बी ग्रेटर देन इक्वल टु पी डिवाइडेड बाइ सिग्मा एसी। अब पी चाहिँ 1200 किलो न्युटन थाहा छ, इन्टु 1000 गरेपछि न्युटनमा आउँछ, डिवाइडेड बाइ के गर्ने सिग्मा एसी 130 न्युटन पर एमएम स्क्वायर। अब यसबाट एरिया आउँछ, त्यो चाहिँ एमएम स्क्वायरमा सर्टेन के आउँछ त्यो निकाल्नु पर्यो।
कति आउँछ त्यो भन्नुस् त 92.3 cm square 92.3 cm square अब एउटा आई सेक्सनको एरिया चाहिँ के भनेको 92.3 by 2 cm square जुन अघि 93.2 93.2 हो कि 92.3 हो 92.3 जुन यो 92.3 cm square आएको छ त्यो चाहिँ एउटा बिल्टअप कलमको एरिया आएको हो अब एउटा आई सेक्सनको एरिया भनेको त दुईटा आई सेक्सन प्रयोग गरेर बिल्टअप कलम बनेको छ त्यही भएर त्यसको आधी हुने भयो अब यसको आधी चाहिँ कति हुन्छ भन्दाखेरि 46.15 हो हो सर So from IS 808 अब हामीले चाहिँ जुन कोडमा डिफ्रेन्ट खालका आई सेक्सनहरूको लिस्ट दिएको छ त्यो चाहिँ IS 808 मा दिएको छ त्यो कोडमा त्यो लिस्ट हेरेर अब हामीलाई चाहिँ कुन चाहिँ आई सेक्सन प्रयोग गर्न उपयुक्त हुन्छ त्यो आई सेक्सन चाहिँ प्रयोग गर्नु पर्यो फ्रम IS 808 एडप्टिङ अब त्यो कोडमा तपाईहरुले एउटा फेरि कोडमा चाहिँ अस्ति पनि हामीले हेरेका थियौं यो आई सेक्सनको केसमा कोडमा चाहिँ आई सेक्सनमा चाहिँ हाम्रो डिफ्रेन्ट खालको आई सेक्सन छ जस्तै ISMB भन्ने छ JB भन्ने छ LB भन्ने छ WB भन्ने छ त्यसपछि HB भन्ने छ SC भन्ने छ यति खालका आई सेक्सन्सहरु कोडमा दिएको छ है अब यी आई सेक्सन्सहरु मध्ये चाहिँ हामीले यहाँ चाहिँ जुन पनि लिए हुन्छ कि अथवा कुनै एक खालकोलाई चाहिँ हामीले यसमा प्राथमिकता दिने भन्ने केसमा चाहिँ बिल्टअप कलममा है यो बिल्टअप कलममा चाहिँ यदि आई सेक्सन प्रयोग गरिराखेको छ भने त्यसलाई चाहिँ हामीले यो तीनटा आई सेक्सनलाई प्राथमिकता दिइन्छ है फर बिल्टअप कलम यदि हामीले एउटा मात्र आई सेक्सन प्रयोग गरेर कलम डिजाइन गरिराखिएको छ भने त्यतिबेला चाहिँ यो तीनटा हाम्रो आई सेक्सनहरुलाई प्राथमिकता दिन्छ फर सिम्पल कलम भनेको चाहिँ हाम्रो एउटा मात्र सेक्सन एउटा मात्र आई सेक्सन प्रयोग गरेर जुन कलम हामीले डिजाइन गर्यो भने यो त यो भन्दा अगाडिको 2 क्लास कि 3 क्लास अगाडिको हामीले एउटा प्रब्लम गरेका छौं कलममा त्यतिबेला चाहिँ हामीले सिम्पल खालको एउटा मात्र आई सेक्सन प्रयोग गरेर कलमको डिजाइन गर्यो र त्यतिबेला चाहिँ आई सेक्सन प्रयोग गर्दाखेरि WB HB र SC मध्ये कुनै एउटा प्रयोग गर्ने भनेर भनेको थियो अब बिल्टअपको केसमा चाहिँ यो तीनटा हैन MB JB र LB मध्ये कुनै एउटा प्रयोग गर्ने अब फरक के पर्छ किन यसमा प्रायोरिटी दिएको भन्ने कुरा चाहिँ तपाईहरुले एकचोटी ट्राई गरे भने थाहा पाइहाल्नुहुन्छ यही ठाउँमा जस्तै अहिले हामीले MB JB अथवा LB मध्ये कुनै गर्छौं कसैले चाहिँ प्र्याक्टिसको लागि के गर्ने भने HB WB को आई सेक्सन युज गरेर ट्राई गर्ने त्यसमा तपाईहरुले थाहा पाइहाल्नुहुन्छ कि के चाहिँ फरक पर्दो रहेछ भनेर अब कोडमा हेरौं तपाईसित कोड छ होला सम्भवतः म यहाँ शेयर गरिदिरहेको छु अहिलेको लागि कोड चाहिँ यो हाम्रो IS 808 भन्ने कोड भयो यो कोडमा हामीले अब आई सेक्सन खोज्नु पर्यो अब यहाँ आई सेक्सनलाई नाम के दिएको छ बीम सेक्सन्स भनेर दिएको छ बीम सेक्सनमा MB ISMB भन्नेका लिस्टहरु छन् त्यसपछि JB को लिस्टहरु छ LB को लिस्टहरु छ अनि WB अनि SC अनि HB डिफ्रेन्ट खालका आई सेक्सनको लिस्टहरु छ यी मध्ये चाहिँ बिल्टअप कलमको लागि हामीले MB JB र LB मध्ये कुनै एउटालाई प्रिफर गर्ने अहिले MB तिरै हेरौं अब हामीलाई यहाँ के भनेको छ यस्तो आई सेक्सन लिनु पर्यो जसको एरिया चाहिँ 46.15 cm स्क्वायर भन्दा बढी होस् अब हाम्रो यहाँ ISMB 100 को एरिया 11.4 cm स्क्वायर अब 46 भन्दा बढी भएको एउटा 47.5 छ अर्को 58.6 छ अब 58.6 लिए भने
अलि बढी नै लिन्छौँ हामीले, चाहिने भन्दा अलि बढी नै लिँदा हुन्छौँ। अब 47.5 लिए भने अलिकति बढी हुन्छ, जुन लिए पनि हुन्छ। अब बढाएर लिने हो, अब धेरै बढाएर लिए भने सेफ हुने सम्भावना बढी हुन्छ, तर अनइकोनोमिक हुने सम्भावना हुन्छ। अलिकति मात्र बढायो भने चाहिँ पछि चेक गर्दाखेरि बाइचान्स कुनै कारणले अनसेफ पनि आउन सक्छ। तापनि अहिले आइएसएमबी 250 नै लिएर गरौँ। आइएसएमबी 250। अब यसको मास कति छ? 37.3 केजी पर मिटर। यसको मास पनि लेखिदिए हुन्छ। अब हुन त अहिले आइएसएमबी 250 एउटा मात्र छ है, दुईटा तिनटा आइएसएमबी 250 यहाँ दिएको छैन। त्यो भएर हामीलाई त्यो कन्फ्युजन हुँदैन कुन चाहिँ आइएसएमबी 250 हो भनेर। त्यो नभएपछि कन्फ्युजन नभएपछि मास चाहिँ नलेखे पनि हुन्थ्यो, तर अहिले चाहिँ लेखिदियो हामीले। अब यसका प्रोपर्टीहरू जे चाहिन्छ त्यो कुराहरू तपाईँहरूले यहाँबाट हेरेर लेख्नु होला। From IS 800 adopting IS MB 250 @ मास कति छ यसको? 37.3 @ 37.3 kg/meter, having following properties. के प्रोपर्टिजहरू हामीलाई चाहिन्छ भन्ने कुरा देखाउनलाई चाहिँ पहिला फिगर बनाएर त्यो प्रोपर्टिजहरू लेख्यौँ भने त्यसले चाहिँ कुन चाहिँ ठाउँको के चाहिँ भ्यालुलाई रिप्रेजेन्ट गर्छ त्यो कुरा चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। अब यसमा चाहिँ सिजीबाट पास भएको एक्सिस देखाइदिउँ। यसलाई एक्स एक्सिस, यसलाई चाहिँ वाइ एक्सिस भनेर भनिएको छ। त्यसपछि आएर यसलाई चाहिँ क्यापिटल डी डेप्थ अफ आई सेक्सन, यसलाई चाहिँ क्यापिटल बी विड्थ अफ फ्लेन्ज, यहाँ भन्दा पनि यतापट्टि width of flange, capital B। त्यसपछि यसलाई क्यापिटल टी थिकनेस अफ फ्लेन्ज, स्मल टी थिकनेस अफ वेब। तपाईँहरूलाई यो आई सेक्सनमा चाहिँ कुन चाहिँ वेब हो कुन चाहिँ फ्लेन्ज हो भन्ने कुरा चाहिँ अब अहिले पनि चिनिया छैन भने चाहिँ धेरै नराम्रो कुरा है। स्टिलको डिजाइन गरिरहेछ, वेब कसलाई भन्छ फ्लेन्ज कसलाई भन्छ त्यो कुरा थाहा छैन भनेपछि त्यो चाहिँ त्यति उपयुक्त भएन। अब यसको चाहिँ हामीले प्रोपर्टिजहरुमा एउटा एरिया लेख्नु पर्यो, अर्को क्यापिटल डी को भ्यालु लेख्नु पर्यो, बी को भ्यालु लेख्नु पर्यो, क्यापिटल टी स्मल टी। त्यसपछि अरु के चाहियो भन्दाखेरि हामीलाई चाहिँ आईएक्स आईवाई आरएक्स आरवाई यो भ्यालुहरु चाहियो यसको। सीजी कहाँ पर्छ भन्ने कुरा त प्रष्टै छ यसको, ठ्याक्क जियोमेट्रिक सेन्टरमा सीजी पर्छ भन्ने कुरा, किनभने एक्स र वाई दुवैले सिमेट्रिकली डिभाइड गरेर राखेको छ। यो प्रोपर्टिजहरु कति कति छन् एकचोटी हेर्नुस् अनि भन्नुस् कोडमा हेरेर। डी 250 भ्यालु, बी 250 छ, बी को भ्यालु 125 mm, क्यापिटल टी भनेको 12.5 12.5 6.9 और 5130
5130 cm power 4 IX हजुर 335 cm पावरको 335 cm power 4 IY RX 10.4 cm 10.4 centimeter RX 2.65 cm 2.65 centimeter RY अनि एरिया चाहिँ कति छ एरिया 47.5 cm square 47.5 cm square यो प्रोपर्टिजहरु हामीले IS 808 को त्यही टेबलबाट हामीले अब्टेन गर्यौं यही छ 250 को एरिया 47.5 250 125 6.9 12.5 अब यो यी भ्यालुहरु हामीले लेखेनौ R1 R2 भनेर RX लेख्यौं 5130 335 र RX 10.5 2.65 भनेर अब सेक्सन मोडुलस ZX ZY चाहिँ अहिले चाहिएन हामीलाई अब यति कुरा लिइसक्यो यो कुन चाहिँ टाइपको आई सेक्सन राख्ने कुरा भनेर फिक्स भइसकेपछि अब नेक्स्ट स्टेपमा स्टेप 3 मा अब स्टेप 3 को काम के गर्नु पर्यो भन्दाखेरि हामीले दुईटा आई सेक्सन को साइज निकालियो दुईटा आई सेक्सन बीचको स्पेसिङ निकाल्नु पर्यो कति ग्यापमा राख्ने त्यसपछि आरआर को काम के गर्नु पर्यो भन्दाखेरि यो दुईटा आई सेक्सन राख्दाखेरि कलम सेफ हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नु पर्यो भनेपछि स्टेप 3 मा चाहिँ हाम्रो determining spacing between I section बीचको spacing and check for safety in overall buckling अब हामीले यो भन्दा अगाडिको प्रब्लम लेसिङमा पनि एउटा कुरा के भनेको छौ भन्दाखेरि बिल्ट अप कलम फेल हुँदाखेरि है बिल्ट अप कलम फेल हुने तीनटा तरिका हुन सक्छन् तीनटा तरिकामा के हुन सक्छ एउटा तरिका भनेको त जस्तै फर एक्जाम्पल यो बिल्ट अप कलम भयो भनेपछि एउटा तरिका भनेको त हाम्रो यो लेसिङहरु भयो सरी यो ब्याटनहरु भयो ब्याटनहरु त यसरी देखिन्छ यो ब्याटनहरु भयो भने कम्प्रेसिभ फोर्स लागेको छ भने त्यसलाई बक्लिङ हुन्छ बक्लिङ भएर पुरै कलम एकचोटी यसरी बक्लिङ भयो भने यो तरिकाले बक्लिङ भएर यसरी फेल भयो भने त्यति बेला चाहिँ ओभरअल बक्लिङ भनेर भनिन्छ यस्तोलाई ओभरअल बक्लिङ भनेर भनिन्छ एउटा फेल हुने तरिका यो भयो अब यो तरिकाले फेल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले यो स्टेपमा हामीले चेक गर्न गइराखेको अब अर्को फेल हुने तरिका के छ त भन्दाखेरि जस्तै यहाँ चाहिँ यसरी प्याटर्नहरु प्रोवाइड गरिएको छ कम्प्रेसिभ फोर्स लाग्यो कम्प्रेसिभ फोर्सको कारणले चाहिँ पुरै कलम बकल नभइकन एउटा आई सेक्सन चाहिँ दुईटा ब्याटनको बीचमा बकल भयो यो चाहिँ के भयो बक्लिङ अफ इन्डिभिजुअल मेम्बर दुईटा आई सेक्सन मध्ये एउटा आई सेक्सन बिट्विन लेसिङ अथवा सरी बिट्विन प्याटर्न दुईटा ब्याटनको बीचमा चाहिँ एउटा आई सेक्सन बक्लिङ भयो भने एउटा खालको फेलियर भयो अब अर्को फेलियर के हुन्छ अब ब्याटनहरु जुन यो प्लेटहरु प्रोवाइड गरेको छ यो ब्याटनहरु नै के कारणले चाहिँ फेल भयो अब ब्याटनहरु फेल हुने भनेको ब्याटन कि त बकल भयो कि त ब्याटन भाँचियो अथवा कि त ब्याटनलाई जोड्ने जुन रिवेटहरु छ त्यो रिवेटहरु भाँचियो भनेपछि यो तीनटा तरिकाले फेल हुन सक्छन् त्यसमध्ये अहिले चाहिँ हामीले ओभरअल बक्लिङको बारेमा हेर्न खोजिरहेको ओभरअल बक्लिङमा फेल हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्न खोजिरहेको सबै चेक गर्नुपर्छ तीनटै कुनै पनि तरिकाले फेल हुनु भएन त्यही भएर डिजाइन गर्दाखेरि चाहिँ धेरै नै एकदम क्रुसियल हुन्छ के कुराहरु क्रुसियल हुन्छ भन्दाखेरि हामीले चाहिँ केही पनि कुराहरु छुटाउनु भएन डिजाइन गर्दाखेरि कुनै पनि कुराहरु छुटाइयो भने चाहिँ हामीले कुनै एउटा फेल हुने तरिकालाई छुटायो भनेपछि अरुमा सेफ छ त्यसमा चेकै गरेको छैन पछि गएर त्यसमै फेल भइदिन सक्छ त्यही भएर डिजाइन गर्दाखेरि जुन जुन तरिकाले फेल हुन सक्छ अथवा जुन जुन घटनाहरु घट्न सक्छ त्यो सबैलाई हामीले चाहिँ कन्सिडर गरेर त्यो सबैमा डिजाइन चाहिँ गर्नै पर्छ डिटरमाइनिङ स्पेसिङको लागि चाहिँ अब स्पेसिङको लागि चाहिँ मैले के गरे भन्दाखेरि माथिको यो फिगरलाई एकचोटी कपी गरेर तल ल्याए अनि सजिलो हुन्छ
यसमा चाहिँ पहिला चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ क्यापिटल एक्स एक्सिस बनियो, यसलाई चाहिँ क्यापिटल वाइ एक्सिस बनियो। क्यापिटल एक्स क्यापिटल वाइ भनेको चाहिँ ओभरअलको सिजीबाट पास भएको एक्सिस, स्मल एक्स भनेको चाहिँ इन्डिभिजुअल आई सेक्सनको सिजीबाट पास भएको एक्सिस। र अहिलेको फिगर अनुसार के देखियो भन्दाखेरि क्यापिटल एक्स एक्सिस र स्मल एक्स एक्सिस चाहिँ ओभरल्याप भएको छ, सेम ठाउँमा परेको छ। अनि यसलाई चाहिँ स्मल वाइ एक्सिस भनौँ। स्मल वाइ एक्सिस भनेको इन्डिभिजुअलको सिजी हो, इन्डिभिजुअल आई सेक्सनको सिजीबाट पास भएको वाइ एक्सिस। र क्यापिटल वाइ एक्सिस भनेको चाहिँ के भयो भन्दाखेरि ओभरअलको सिजीबाट पास भएको वाइ एक्सिस। अब स्पेसिङ भनेर यहाँ हामीले देखाएको छौँ। अब यहाँ चाहिँ पहिलो एउटा कुरा के भन्नु पर्यो, आइएक्सएक्स र आइवाइवाई। आइएक्सएक्स र आइवाइवाई भनेको चाहिँ हाम्रो के भन्दाखेरि बिल्टअप कलमको मोमेन्ट अफ इनर्सिया एबाउट सिजीबाट पास भएको यो एक्स एक्सिस र वाइ एक्सिस, क्यापिटल एक्स एक्सिस र क्यापिटल वाइ एक्सिस। यसमा चाहिँ आइएक्सएक्समा 2आइएक्स मात्र यसरी लेख्न मिल्यो, जहाँ आइएक्स भनेको चाहिँ एउटा आई सेक्सनको, यो भनेको एउटा आई सेक्सनको मोमेन्ट अफ इनर्सिया भयो। यहाँ दुईटा आई सेक्सन छ, त्यही भएर 2 इन्टु आइएक्स भयो, प्लस एएच स्क्वायर अथवा प्यारलल एक्सिस थ्योरम हामीले युज गर्नुपर्छ त पर्दैन। किन परेन भन्दाखेरि अहिले चाहिँ स्मल एक्स एक्सिस र क्यापिटल एक्स एक्सिस एकै ठाउँमा परेको छ। एकै ठाउँमा परेको भएपछि हामीले चाहिँ अहिले प्यारलल एक्सिस थ्योरम युज गरिराख्नु परेन। अब वाइ एक्सिसको केसमा स्मल वाइ एक्सिस र क्यापिटल वाइ एक्सिस एकै ठाउँमा परेको छैन, फरक ठाउँमा परेको छ भने चाहिँ अहिले प्यारलल एक्सिस थ्योरम प्रयोग गर्नु पर्यो। प्यारलल एक्सिस थ्योरममा के हुन्छ, मोमेन्ट अफ इनर्सिया आई प्लस एएच स्क्वायर हुन्छ। प्यारलल एक्सिस थ्योरम यही भनेको यही हो, जहाँ आई भनेको एउटा आई सेक्सनको मोमेन्ट अफ इनर्सिया प्लस ए भनेको एउटा आई सेक्सनको एरिया इन्टु एच स्क्वायर भनेको चाहिँ हाम्रो के भयो, क्यापिटल एक्स वाइ एक्सिस र स्मल वाइ एक्सिस बिचको यो डिस्टेन्स चाहिँ के भयो, एच भयो। यसलाई चाहिँ एच भयो। यो डिस्टेन्स चाहिँ कति हुन्छ होला, b/2, यो b/2 है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स b/2 प्लस s/2 को स्क्वायर, एच को स्क्वायर भने चाहिँ यति स्क्वायर। यो भनेको के भयो भन्दाखेरि एउटा आई सेक्सनको यो एक्सिसको मोमेन्ट अफ इनर्सियालाई हामीले यो एक्सिसमा ट्रान्सफर गर्यौँ। यो भनेको यहाँको मोमेन्ट अफ इनर्सिया थियो, त्यसलाई चाहिँ यहाँ ट्रान्सफर गर्यो। त्यसै गरी यहाँको मोमेन्ट अफ इनर्सियालाई पनि यहाँ ट्रान्सफर गर्नु पर्यो। यो त सेम सिमेट्रिक छ, त्यही भएर इन्टु 2 गरिदियो भयो। त्यही भएर इन्टु 2 गरिदियो। यो भनेपछि दुईटा आई सेक्सनको मोमेन्ट अफ इनर्सिया अबाउट ओभरअलको सिजीबाट पास हुने वाइ एक्सिस। पहिला चाहिँ यो फर्मुलाहरू हामीले कसरी आयो कुराहरू चाहिँ त्यो क्लियर हुनु पर्यो। त्यसपछि अब फर मोस्ट इफेक्टिभ बिल्ट अप सेक्सन अब बिल्ट अप सेक्सनलाई चाहिँ मोस्ट इफेक्टिभ बनाउनलाई चाहिँ एउटा कुरा के भनिएको छ भन्दाखेरि यसरी हामीले दुईटा आई सेक्सनलाई राख्नु पर्यो कि जसले गर्दाखेरि आइएक्सएक्स इज लेस देन अर इक्वल टु आइवाइवाई होस् भनेर। यो तरिकाले, अब यो कुरा हामीले पहिला लेसिङवाला प्रब्लम गर्दाखेरि पनि युज गरेको थियौँ। यो तरिकाले यदि हामीले दुईटा आई सेक्सनलाई राखियो भने चाहिँ त्यतिलाई चाहिँ हाम्रो सेक्सन चाहिँ मोस्ट इफेक्टिभ हुन जान्छ। अब यसमा चाहिँ 2आइएक्स थाहा छ, लेस देन इक्वल टु 2 टाइम्स आइवाई प्लस 47.5 सिएम स्क्वायर हो। युनिटहरू चाहिँ ध्यान दिनु पर्यो, कुनै एमएममा पर्ला कुनै सिएममा पर्ला। b/2 प्लस s/2 को स्क्वायर। अब यसमा सबैको भ्यालु राख्ने, अननोन एउटा मात्र छ, के अननोन छ, यसको भ्यालु अननोन छ। अहिले यो यसको भ्यालु अननोन छ, बाँकी सबै नोन छ। सल्भ गर्ने अनि यसको भ्यालु निकाल्ने, यो इक्वेसन सल्भ गरेर यस सुड बी ग्रेटर देन इक्वल टु सर्टेन के आउँछ त्यो चाहिँ निकाल्ने। त्यो निकाल्नुस् त कति आउँदो रहेछ,
7.6 cm 7.6 सेन्टिमिटर। त्यस्तै आएछ मेरो चाहिँ। अब अरू साथीहरूले कतिले निकाल्छन् एकचोटि निकाल्नुहोस्। कि त सबैलाई सेन्टिमिटरमा राख्नु पर्यो कि त सबैलाई एमएममा राख्नु पर्यो। अब यहाँ चाहिँ आइएक्स आइवाई एरिया सबै सेन्टिमिटरमै छ, एउटा मात्रै एमएममा छ, के चाहिँ बीको भ्यालु। त्यही भएर बीलाई चाहिँ सिएममा लग्यो भने अलिक सजिलो होला। सर 7.6 नै आयो। 7.6 नै आउँछ है, ल ठिक छ। 7.6 सेन्टिमिटर छ। अब यसलाई चाहिँ 8 सेन्टिमिटर भने पनि भयो, अथवा 7 जस्तै 76 एमएम हो यो चाहिँ। अब यसलाई चाहिँ 80 एमएम भने पनि भयो, 80 एमएम अथवा 8 सेन्टिमिटर भन्दा पनि भयो। ल यति राख्नु। योभन्दा अलि बढी राख्नु पर्यो, बढाएर 8 सेन्टिमिटर राख्यो। स्पेसिङ निकाल्नु पर्ने थियो, स्पेसिङ आयो है। स्पेसिङ आइसकेपछि नेक्स्टमा अब के गर्नु पर्यो भन्दाखेरि टु बी सेफ इन ओभरअल बक्लिङ। अब ओभरअल बक्लिङको कुरा हामीले चेक गरिरहेको थियौँ। ओभरअल बक्लिङमा सेफ हुनलाई के कन्डिसन सेटिस्फाई हुनुपर्छ त भन्दाखेरि पी सुड बी लेस देन इक्वल टु सिग्मा एसी इन्टु एरिया। एरिया पनि कसको? बिल्टअप कलमको एरिया। यो इक्वेसन सेटिस्फाई भएको छ भने हामीले के भन्न सकिन्छ भन्दाखेरि ओभरअल बक्लिङ हुँदैन भनेर भन्न सकिन्छ। जेनरली हामीले टु बी सेफ इन कम्प्रेसन भन्नु र टु बी सेफ इन ओभरअल बक्लिङ भन्नु चाहिँ कुरा एउटै हो। अब पी चाहिँ कति छ? 1200 किलोन्युटन। अब यसको लागि सिग्मा एसी निकाल्नु पर्यो। पी थाहा छ, एरिया थाहा छ। पी भनेको 1200 किलोन्युटन, यसलाई न्युटनमा पनि लगाउन सकिन्छ। एरिया बिल्टअप कलम भनेको त हाम्रो चाहिएको एरिया थियो 92.3 cm स्क्वायर। अब हामीले त्योभन्दा अलि बढी एरिया राखेको छौँ। कति राखेको छौँ? दुईटा आई सेक्सन राखेको छौँ। एउटा आई सेक्सनको एरिया कति छ? 47.5 cm स्क्वायर, 47.5 cm स्क्वायर। अब हामीले यसमा चाहिँ के निकाल्नु पर्यो? सिग्मा एसीको भ्यालु निकाल्नु पर्यो। अब सिग्मा एसीको भ्यालु निकाल्नलाई फर सिग्मा एसीको भ्यालु निकाल्नलाई हामीलाई के चाहिन्छ? लेम्डा म्याक्स, म्याक्सिमम स्लेन्डरनेस रेसियो चाहिन्छ। लेम्डा म्याक्स भनेको के हो? इफेक्टिभ लेन्थ डिभाइडेड बाई आर मिनिमम, मिनिमम रेडियस अफ गाइरेसन। कसको? बिल्टअप कलमको। अब इफेक्टिभ लेन्थ त थाहा छ। अब आर मिनिमम भनेको त हाम्रो के हो? यसमै लेखिदिन्छु म। आर मिनिमम भनेको रुट ओभर आई मिनिमम बाई के हो? एरिया। कसको एरिया? बिल्टअप कलमको एरिया। अब बिल्टअप कलमको मिनिमम मोमेन्ट अफ इनर्सिया भनेको त आइएक्सएक्स र आइवाइवाई मध्ये जुन सानो हुन्छ त्यो हो। र हामीले स्पेसिङ कसरी राखेको छौँ भन्दाखेरि आइएक्सएक्सको भ्यालु सानो आउने गरी, भनेपछि आइएक्सएक्स डिभाइडेड बाई एरिया अफ बिल्टअप कलम। अब आइएक्सएक्सको भ्यालु पनि हाम्रो थाहा छ, अथवा इक्वेसन थाहा छ, यल डिभाइडेड बाई रुट ओभर आइएक्सएक्स भनेको 2IX र एरिया बी भनेको 2 टाइम्स 47.5 cm स्क्वायर। अब यलको भ्यालु थाहा छ, स्टेप 1 मा निकालेको छ। आइएक्सको भ्यालु थाहा छ, स्टेप 2 मा हामीले कोडबाट लेखेको छौँ। सबै भ्यालु राख्ने र स्लेन्डरनेस रेसियो कति आउँछ त्यो निकाल्ने। सबैको युनिट चाहिँ विचार गर्नु पर्यो, कुनै सिएममा कुनै एमएममा त्यो चाहिँ हुनु भएन। सबै कि त सिएम कि त सबै एमएम कि त सबै मिटर, त्यो अनुसारले मिलाएर राख्नु पर्यो। अनि यो लेम्डा म्याक्स निकाल्नुस् र लेम्डा म्याक्सको भ्यालु कति भन्दा बढी आउन हुँदैन। लेम्डा म्याक्सको भ्यालु 180 भन्दा कहिले पनि बढी आउन हुँदैन। त्यो निकाल्नुस्। त्यो निकालिसकेपछि फ्रम टेबल 5.1 अफ आइएस 800
1984 हो। यो कोडको चाहिँ टेबल नम्बर 5.1 बाट लेम्डा म्याक्सको भ्यालु थाहा छ भने इन्टरपोलेसन गरेर सिग्मा एसी को भ्यालु हामीले निकाल्न सकिन्छ कति राख्ने भनेर। पहिला लेम्डा म्याक्स निकालौँ सर। कति आउँछ। हजुर आई मिनिमम आईएक्सएक्स लिया किन सर? किनभने हामीले यहाँ चाहिँ स्पेसिङ यो तरिकाले राखेको छौँ कि आईएक्सएक्स इज लेस देन आईवाईवाई हुने गरी राखेका छौँ। भनेपछि आईएक्सएक्स र आईवाईवाई मध्ये आईएक्सएक्स सानो छ, यो कुरा त हामीले थाहा छ। त्यो गरी नै स्पेसिङको भ्यालु 8 सेन्टिमिटर राख्यो भने चाहिँ के आउँछ, आईएक्सएक्सको भ्यालु आईवाईवाई भन्दा सानो आउँछ। अब आईएक्सएक्सको भ्यालु आईवाईवाई भन्दा सानो भयो भन्दैमा आईएक्सएक्स मिनिमम कसरी हुन्छ त भन्दाखेरि चाहिँ एउटा कुरा के थाहा पाउनु पर्यो भनेदेखि हामीले जस्तै कुनै पनि एरिया छ, त्यो एरियाको सिजीबाट पास भएको एक्सिस, यो एक्सिसहरूले यदि यो एरियालाई सिमेट्रिकली डिभाइड गर्छ है, यो एरियालाई सिमेट्रिकली डिभाइड गर्छ भने त्यति बेला चाहिँ यो एक्सिसहरू प्रिन्सिपल मेजर र प्रिन्सिपल माइनर एक्सिस मध्ये कुनै एउटा हुन्छ। प्रिन्सिपल मेजर एक्सिस भनेको चाहिँ हाम्रो जुन एक्सिसमा मोमेन्ट अफ इनर्सिया म्याक्सिमम हुन्छ, प्रिन्सिपल माइनर भनेको जुन एक्सिसमा मोमेन्ट अफ इनर्सिया के हुन्छ, मिनिमम हुन्छ। भनेपछि अहिलेको फिगरमा बिल्टअप कलमको फिगरमा यो क्यापिटल एक्स एक्सिस र क्यापिटल वाई एक्सिसले यो बिल्टअप कलमलाई सिमेट्रिकल डिभाइड गरेको छ नि त। यो एक्सिसले र यो एक्सिसले सिमेट्रिकल डिभाइड गरेको छ। भनेपछि यो दुईटा एक्सिसले सिमेट्रिकली डिभाइड गरेको छ भने त्यति बेला हामीले के भन्न सकियो, यो दुईटा एक्सिस मध्ये एउटा चाहिँ प्रिन्सिपल मेजर हो, अर्को चाहिँ प्रिन्सिपल माइनर हो। प्रिन्सिपल मेजर भनेको चाहिँ जहाँ मोमेन्ट अफ इनर्सिया म्याक्सिमम छ, प्रिन्सिपल माइनर भनेको जहाँ मोमेन्ट अफ इनर्सिया मिनिमम छ। अब दुईटा मध्ये एउटा मेजर अर्को माइनर हो। अब जुनमा चाहिँ मोमेन्ट अफ इनर्सिया बढी छ त्यो मेजर भयो, जुनमा मोमेन्ट अफ इनर्सिया कम छ त्यो माइनर भयो। त्यही भएर हामीले चाहिँ अब आईएक्सएक्सको मोमेन्ट अफ इनर्सिया कम छ, आईएक्सएक्स भनेको माइनर भयो, त्यहाँ चाहिँ मोमेन्ट अफ इनर्सिया सबभन्दा मिनिमम छ, त्यही कारणले आई मिनिमम भनेको आईएक्सएक्स लेख्या हो। अब आईएक्सएक्स भनेको 2आईएक्स त छँदैछ। कति आइरहेछ लेम्डा म्याक्सको भ्यालु? 50.04 50.04 आइरहेछ। भनेपछि 180 भन्दा ठुलो आएको छैन। ओके, जनरली आउँदैन हैन, 180 सिग्मा भन्दा एसी ठुलो। चाहिँ 131.6 131.6 न्युटन पर एमएम स्क्वायर। यो चाहिँ हामीले के गर्यौं, टेबल नम्बर 5.1 बाट इन्टरपोलेसन गरेर निकालेको। कसको लागि? Fy = 250 न्युटन पर एमएम स्क्वायर को लागि। अब यो भइसकेपछि यो इक्वेसनमा सबै भ्यालु राख्ने है, p को भ्यालु पनि राख्ने, सिग्मा एसी को भ्यालु पनि राख्ने, अनि एरिया बिल्टअप थाहा छँदैछ, यो सबै राख्ने, अनि लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड को भ्यालु निकालेर सेफ आउँछ कि अनसेफ आउँछ चेक गर्ने। कति सिग्मा एसी इन्टु एरिया कति आउँदो रहेछ? 1250.2 1250.2 किलोन्युटन। भनेपछि ठ्याक्क 1200 धान्नु पर्ने, 1250 धान्दो रहेछ। जस्ट सेफ आयो। अलिकति पनि थोरैले फरक पर्या भए चाहिँ अनसेफ पनि आउन सक्थ्यो।
यदि यहाँ अनसेफ आयो भने के गर्ने त्यो कुरा पनि थाहा पाइराखौँ। इफ अनसेफ देन इन्क्रिज साइज अफ आई सेक्सन। अब जुन सेक्सन हामीले आई सेक्सन ल्याएको छ त्यसको साइज चाहिँ बढाउनु पर्यो अनसेफ आयो भने। अर्को एउटा कुरा के पनि ध्यानमा थाहा पाइराखौँ भन्दाखेरि तपाईहरुले इक्जाममा है अब प्रब्लम गर्दै हुनुहुन्छ उसै प्रब्लम लेन्दी हुन्छ। अब त्यो समय धेरै लागिरहेको हुन्छ, समय त पुग्दैन इक्जाममा। समयको त सबै क्वेसन जति छन् आफूलाई क्वेसनहरू त्यहाँ इक्जाममा आएको सबै क्वेसन आउँछन् भने पनि सबै क्वेसन गरेर आउन भ्याउन चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसको लागि त प्र्याक्टिस धेरै हुनु पर्यो। त्यस्तो केसमा चाहिँ एउटा प्रब्लम गर्दैछ धेरै क्याल्कुलेसन गरिसक्यो पछि गएर झ्याप्प अनसेफ आइदियो। अब के गर्ने त्यस्तो केसमा? फेरि माथिबाट सबै चेन्ज गर्न थाल्यो भने समयले भ्याउँदैन। अनि त्यस्तो केसमा चाहिँ एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले चाहिँ बेटर चाहिँ के हुन्छ भन्दाखेरि यदि अनसेफ आयो भनेपछि के लेख्दिने यस्तो यस्तो गरेपछि यसको साइजहरू बढाएर लिएपछि यो सेफ आउँछ र सेफ आइसकेपछि यो कुराहरू चाहिँ यसरी फर्दर क्याल्कुलेसन गर्नुपर्छ भनेर फर्दर गरिने क्याल्कुलेसनहरूलाई चाहिँ गर्दिने नछुटाउने। अथवा भन्दाखेरि चाहिँ जस्तै कुनै प्रब्लममा 5 वटा स्टेप छ, 5 वटा स्टेप मध्ये कसैले चाहिँ सुरुको 2टा स्टेप मात्र गर्यो, त्यो 2टा स्टेप ठिक छ, पछिको 3टा स्टेप गर्दै गरेन। अर्कोले के गर्यो 5 वटा स्टेप छ, 5 वटा स्टेप मध्ये चाहिँ उसले के गर्यो भन्दाखेरि 5 वटै स्टेप गरेको छ तर कहीं अलिअलि मिस्टेक भइराखेको छ। त पहिलो दोस्रो स्टेपमै अलि मिस्टेक भएको छ तर उसले 5 वटै स्टेप गरेको छ। भनेपछि कसको मार्क्स बढी आउँछ त त्यस्तोमा भन्दाखेरि चाहिँ जसले 5 वटै स्टेप गरेको छ उसको मार्क्स बढी आउँछ यदि अलिअलि मिस्टेक छ। अब 5 वटै स्टेपमा ब्लन्डर मिस्टेक छ भनेदेखि त त्यो त बिग्रिहाल्यो हैन। अलिअलि मिस्टेक छ तर 5 वटै स्टेप गरेको छ भने उसको चाहिँ 5 वटै स्टेप गर्नेको मार्क्स बढी आउँछ। स्टेप अनुसार मार्क्सहरू हुन्छ है, किनभने आन्सर फिक्स्ड हुँदैन। अब अरु योभन्दा अगाडि हामीले थ्योरी अफ स्ट्रक्चर, स्ट्रेन्थ अफ मेटेरियलहरुमा जस्तो यो प्रब्लमको आन्सर यति हो, यो आन्सर आयो भने फुल मार्क्स पायो अथवा आयो ठिक छ, आन्सर आएन भने गलत छ भन्ने तरिका यसमा हुँदै हुन्न। अब यही आई सेक्सनमा जुन आई सेक्सन एउटा लिएर हामीले यहाँ गर्दैछौँ अर्कोले फरक आई सेक्सन लियो भने सबै भ्यालुहरु फरक आइरहेको हुन्छ। त्यति बेला एक्ज्याक्टली भ्यालु हेरेर चेक गर्न चाहिँ पोसिबल हुँदैन, त्यही भएर स्टेप हेरेर चेक गर्छन् यो कुराहरू गरेको छ कि छैन भनेर। तर भ्यालुमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि भ्यालु चाहिँ एक्ज्याक्टली थाहा नभए पनि रेन्ज चाहिँ थाहा हुन्छ है, यो यति जति आउने गर्छ भनेर। रेन्जमा आयो भने ठिक छ, रेन्ज भन्दा धेरै बाहिर आयो भने चाहिँ पक्कै केही गडबड छ भन्ने कपी चेक गर्ने मान्छेले थाहा पाइहाल्छ। अब डिजाइन अफ प्याटर्न तिर लागौं। अब प्याटर्न को डिजाइन गर्नको लागि चाहिँ हामीले माथिको यो फिगरलाई यसरी कपी गरेर मैले तलतिर ल्याएँ। अब सबभन्दा पहिला चाहिँ एउटा कुरा केही टर्महरु डिफाइन गर्दियौ। टर्महरुमा चाहिँ हामीले यहाँ प्याटर्नको डेप्थहरुमा तपाईहरुले यो फिगर बनाउनु भयो होला, त्यो तपाईको बनाउनु भएको फिगरमा चाहिँ केही कुरा थप्दियौ है। यसलाई चाहिँ हामीले क्यापिटल डीबी भनौं। यसलाई चाहिँ हामीले स्मल डीबी भनौं, डेप्थ अफ प्याटर्न।
त्यसपछि यसलाई चाहिँ हामीले टिबी भनौँ, थिकनेस अफ ब्याटन। त्यसपछि यो ब्याटनको सेन्टरबाट यो ब्याटनको सेन्टरसम्मको यो डिस्टेन्सलाई सी भनौँ। सी भनेको चाहिँ स्पेसिङ बिट्विन ब्याटन, यसलाई चाहिँ सी भनौँ, दुईटा ब्याटनहरु बीचको स्पेसिङ। ब्याटनको थिकनेस टिबी भइहाल्यो। अब हामीले यहाँ पत्ता लगाउनु पर्ने कुरा के भयो भन्दाखेरि ब्याटन प्लेटको साइज भन्नुको कति डेप्थको, कति थिकनेसको, कति लेन्थको। लेन्थको लागि त हामीले त्यति धेरै केही चिन्ता लिनु परेन। यहाँदेखि यहाँसम्मको यो लेन्थ कति हुन्छ त भन्दाखेरि यो लेन्थ त थाहा भयो, बी प्लस एस प्लस बी। यसको लागि त फिगरबाटै प्रष्ट छ भनेपछि ब्याटनको लेन्थ आइहाल्यो। अब ब्याटनको डेप्थ एउटा यो निकाल्नु पर्यो, अथवा इफ यो स्मल डिबी क्यापिटल डिबी मध्ये कुनै एउटा निकाल्नु पर्यो। अर्को के गर्नु पर्यो, ब्याटनको थिकनेस निकाल्नु पर्यो। अर्को के गर्नु पर्यो, ब्याटनहरु बीचको स्पेसिङ निकाल्नु पर्यो, कति कति ग्यापमा राख्ने। अर्को कुरा के गर्नु पर्यो, यहाँ ब्याटनलाई जोड्नलाई यहाँ जुन रिभेटहरु देखाएको छ त्यो रिभेटको डिजाइन, कतिवटा रिभेट राख्ने, कसरी राख्ने भन्ने कुरा निकाल्नु पर्यो। यति काम गर्नु पर्यो। पहिला चाहिँ यहाँ के गरौँ भन्दाखेरि यो टर्महरुलाई डिफाइन गरौँ। लेट अब टिबी भनेको थिकनेस अफ ब्याटन, टिबी भनेको थिकनेस अफ ब्याटन। त्यसपछि आएर क्यापिटल डिबी भनेको टोटल डेप्थ अफ ब्याटन, टोटल डेप्थ अफ ब्याटन। स्मल डिबी भनेको चाहिँ इफेक्टिभ डेप्थ अफ ब्याटन, इफेक्टिभ डेप्थ अफ ब्याटन। र सी भनेको स्पेसिङ बिट्विन ब्याटन, सी भनेको स्पेसिङ बिट्विन ब्याटन। अब हामीले चाहिँ यो दुईटा क्यापिटल डिबी र स्मल डिबी को बीचमा रिलेसनशिप भन्न सकिन्छ। कस्तो भन्न सकिन्छ भन्दाखेरि जस्तै फर एक्जाम्पल मैले एउटा फिगर बनाएर यहाँ देखाएँ। जस्तै यो ब्याटन छ, ब्याटनमा यसरी रिभेटिङ गरेको छ। यसलाई चाहिँ हामीले टोटल डेप्थ भनेको छौं, क्यापिटल डिबी। यसलाई चाहिँ हामीले स्मल डेप्थ भनेको छौं, स्मल डिबी। यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि एज डिस्टेन्स भनिन्छ। यो कुरा त हामीले रिभेटिङको बारेमा पढ्दाखेरि कुरा गरेका छौं। यसलाई एज डिस्टेन्स भनिन्छ है। अब यो एज डिस्टेन्स भयो, यसलाई चाहिँ पिच भनिन्छ बीचकोलाई। भनेपछि एज डिस्टेन्स यदि थाहा छ भने त्यसलाई चाहिँ के भन्ने, डिबी इक्वल टु स्मल डिबी प्लस 2 टाइम्स एज डिस्टेन्स भनेर भन्न सकिन्छ। भनेपछि यो चाहिँ हाम्रो के भयो, टोटल डेप्थ र इफेक्टिभ डेप्थको बीचमा रिलेसन भयो। भनेपछि एज डिस्टेन्स थाहा छ भने टोटल डेप्थ र इफेक्टिभ डेप्थको भ्यालुहरु एउटा थाहा छ भने अर्को निकाल्न सकिन्छ। यो त रिभेटिङ गरेको केसमा भयो। यदि वेल्डिङ गरेको छ भने, कुनै ब्याटनमा वेल्डिङ गरेको छ भने, अब वेल्डिङ गरेको केसमा चाहिँ यसरी यहाँ वेल्डिङ गरेको छ भने ब्याटनमा, यसरी वेल्डिङ गरेको छ भने त्यो वेल्डिङ गरेको केसमा चाहिँ यति बेला इफेक्टिभ डेप्थ र टोटल डेप्थ चाहिँ सेम हुन्छ। म्हणजे वेल्डिङ गरेको केसमा इफेक्टिभ डेप्थ र टोटल डेप्थको भ्यालु चाहिँ के हुन्छ, सिमिलर हुन्छ। यो कुरा चाहिँ हामीले एउटा थाहा पाइराख्नु पर्यो। अब लेसिङको जस्तो यसमा चाहिँ सिंगल लेसिङ सिस्टम, डबल लेसिङ सिस्टम भन्ने हुँदैन। यसमा चाहिँ ब्याटन भनेको सिम्पल खालको एउटा यही एकले यसरी नै राख्ने हुन्छ। सिंगल ब्याटन सिस्टम, डबल ब्याटन सिस्टम भन्ने कुरा हुँदै भएन। अब हामीले चाहिँ यसमा चाहिँ के गरौँ भन्दाखेरि स्टेप वाइज पालै पालो यो कुराहरु पत्ता लगाउँ। अब पहिला चाहिँ के गरौँ, अकॉर्डिङ टु क्लज कोड को अनुसार चाहिँ अकॉर्डिङ टु क्लज
अकॉर्डिंग टू क्लज यहाँ चाहिँ हाम्रो प्याटर्नको बारेमा छ अकॉर्डिंग टू क्लज Five point 8.2.3 according to clause 5.8.2.3 of IS 800 1984 त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि effective depth of batten should not be less than 2 times width of flange capital B width of flange अर्को दुईटा कन्डिसन दिएको छ इफेक्टिभ डेप्थ अफ ब्याटन शुड नट बी लेस देन अब यसलाई चाहिँ है कुनलाई चाहिँ भन्दाखेरि यसले ल्याङ्ग्वेजमै लेख्दियो सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन टु आई सेक्सन सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन टु साइड सेक्सन यो दुईटा भन्दा चाहिँ यो दुईटा भ्यालु भन्दा इफेक्टिभ डेप्थ सानो राख्न पाइँदैन भन्ने कुरा कोडमा चाहिँ त्यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखेको छ है देन द परपेन्डिकुलर डिस्टेन्स बिट्विन सेन्टर्स अफ मेन मेम्बर्स भनेको छ यो सेन्ट्रोइड्स अफ मेन मेम्बर्स भनेको दुईटा आई सेक्सनकै कुरा हो अब यसमा चाहिँ डिबी शुड 2 टाइम्स बी बी कति छ बी हामीले माथि लेखेका छौँ बी कति छ कसैले भन्नुस् त यो बी को भ्यालु 125 125 mm छ ल ठीक छ भनेपछि 2 टाइम्स 125 2 टाइम्स 125 भनेको 250 mm भनेपछि 250 mm भन्दा सानो इफेक्टिभ डेप्थ राख्न पाइएन यो अनुसार त्यसपछि आएर अब दुईटा आई सेक्सनको सेन्टर टु सेन्टर डिस्टेन्स भनेपछि यो सेन्टरदेखि लिएर यहाँसम्मको डिस्टेन्स यो डिस्टेन्स भन्न खोजेको अहिले दुईटा आई सेक्सन बीचको सेन्टर टु सेन्टर डिस्टेन्स भनेको यो डिस्टेन्स त्यो डिस्टेन्स कति हुन्छ b/2 प्लस s है यो डिस्टेन्स भनेको कति भयो b/2 प्लस s प्लस b/2 यो चाहिँ कति आउने भयो भन्दाखेरि b/2 भनेको 125/2 प्लस s भनेको चाहिँ हाम्रो 80 mm छ प्लस 125/2 भनेपछि यो कति हुन्छ 205 mm भनेपछि 205 भन्दा नि सानो हुनु भएन 250 भन्दा पनि सानो हुनु भएन दुईटै कन्डिसन सेटिस्फाई हुनु पर्यो देयरफोर प्रोभाइडिङ DB इक्वल टु हामीले चाहिँ अब दुईटै कन्डिसन सेटिस्फाई हुनु पर्यो त्यो भनेको 250 राखे पनि हुन्छ र 250 भन्दा अलि बढी राखे पनि हुन्छ भनेपछि 250 भन्दा पनि ठुलो हुनु पर्यो 205 भन्दा पनि ठुलो हुनु पर्यो 250 भन्दा ठुलो राखे पुग्छ 250 260 अथवा त्यो अनुसार मिलाएर राखे हुन्थ्यो अब डिबी आयो इफेक्टिभ डेप्थ आयो अब क्यापिटल डिबी अहिले त हामीले रिभेटिङ गरेको भनेर देखाएको छौँ यदि वेल्डिङ गरेको भए त टोटल डेप्थ र इफेक्टिभ डेप्थ बराबरै आउँथ्यो अब रिभेटिङ गरेको छौँ भनेपछि हाम्रो टोटल डेप्थ अफ ब्याटन क्यापिटल डिबी टोटल डेप्थ अफ ब्याटन चाहिँ कति हुने भयो स्मल डिबी प्लस ट्वाइस एज डिस्टेन्स अब यो एज डिस्टेन्सको भ्यालु चाहिँ हामीले अब हुन त एज डिस्टेन्स केमा भर पर्छ डायमिटर अफ रिभेटमा भर पर्छ कति डायमिटरको रिभेट प्रयोग गरिएको छ त्यसमा भर पर्छ तर हामीले चाहिँ डायमिटर अफ रिभेट चाहिँ अब नभए पनि एज डिस्टेन्स जनरली 40 mm लिने गरिन्छ भन्ने तरिकाले हेर्न सकिन्छ हुन त अनि कि त डायमिटर अफ रिभेट एजुम गरेर एज डिस्टेन्स लिए पनि हुन्छ अब एज डिस्टेन्सको लागि के भनेको छ हामीले यहाँ हेर्न सकिन्छ एज डिस्टेन्सको लागि चाहिँ डायमिटर अफ रिभेटमा अथवा डायमिटर अफ होल्समा भर परेको छ अब यदि 18 mm को रिभेट प्रयोग गरेको छ भने होलको डायमिटर 19.5 हुन्छ त्यति बेला चाहिँ कम्तीमा के गर्नु पर्यो 32 mm को हामीले चाहिँ एज डिस्टेन्स चाहिँ राख्नै पर्यो 32 भनेपछि 35 अथवा 40 राख्दा पुग्छ
भनेपछि हामीले चाहिँ एज डिस्टेन्स चाहिँ 40 mm राख्दियौँ। 250 प्लस 2 इन्टु 40, 250 प्लस 2 इन्टु 40 भनेको कति भयो? 80, 330 mm टोटल डेप्थ भयो। हामीले एज डिस्टेन्स चाहिँ 40 भनेर ऱ्यान्डमली एजुम गरिदिएको, जेनरली 40 राखिन्छ। यति भए चाहिँ हाम्रो डेप्थ आयो, टोटल डेप्थ ब्याटनको इफेक्टिभ डेप्थ पनि आयो। अब नेक्स्ट अर्कोमा चाहिँ के गर्नु पर्यो? स्पेसिङ बिट्विन ब्याटन, स्पेसिङ बिट्विन ब्याटन, ब्याटनहरु बीचको स्पेसिङ निकाल्नु पर्यो। अब यहाँ चाहिँ लेखौँ अकर्डिङ टु क्लज। कति क्लजमा भनेको छ भन्दाखेरि फेरि माथि गइएछ, त्यो कुरा चाहिँ कति क्लजमा भनेको छ भन्दाखेरि चाहिँ according to clause size spacing 5.8.3, according to clause 5.8.3 of IS 800 एकैछिन है। अब त्यहाँ चाहिँ according to clause 5.8.3 of IS 800 1984 to prevent buckling of individual member अथवा एउटा I section to prevent buckling of individual member between baton दुईटा ब्याटनको बीचमा। अब हामीले चाहिँ यो तरिकाले पनि फेलियर हुन सक्छ भनेर भनेको थियौँ। दुईटा ब्याटनको बीचमा यसरी बक्लिङ भएर यो बक्लिङलाई रोक्नलाई चाहिँ ब्याटनहरु बीचको स्पेसिङ चाहिँ सकेसम्म धेरै राख्न भएन बिट्विन ब्याटन। त्यसको लागि चाहिँ के भनेको छ? सी शुड नट बी ग्रेटर देन, सी को भ्यालु धेरै राख्नु हुँदैन। कति भन्दा धेरै राख्नु हुँदैन भन्दाखेरि एउटा चाहिँ 50 टाइम्स आर मिनिमम अफ इन्डिभिजुअल मेम्बर भन्नुको अर्थ एउटा आई सेक्सनको आर मिनिमम टाइम्स 50 भन्दा बढी स्पेसिङ राख्नु हुँदैन। एउटा यो कन्डिसन भनेको छ। अर्को केस भने के भनेको छ? सी शुड नट बी ग्रेटर देन 0.7 टाइम्स लेम्डा म्याक्स अफ बिल्ट अप कलम। यसको चाहिँ यो टाइम्स आर मिनिमम अफ इन्डिभिजुअल मेम्बर। अब त्यहाँ चाहिँ यसरी इक्वेसनको टर्ममा भनेको छैन, ल्याङ्ग्वेजको टर्ममा भनेको छ। अब हामीले इक्जाममा त फेरि कोडै युज गर्ने हो, त्यही भएर तपाईहरुले एउटा कुरा के पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले प्रब्लममा चाहिँ कोडको जुन क्लज अथवा जुन कुराहरू प्रयोग गर्छौं त्यो कुराहरू चाहिँ कोडमा चाहिँ कसरी भनेको रहेछ भन्ने कुरा चाहिँ एकचोटि हेर्नु पर्यो। त्यो हेरिसकेपछि अर्को समय गएर कोडमा त्यो प्याराग्राफ पढेर यो प्याराग्राफकोबाट त यो इक्वेसन आउँछ भन्ने कुरा चाहिँ त्यो इक्वेसनहरू चाहिँ सम्झिनु नपरोस्। यो इक्वेसनहरू चाहिँ तपाईहरुले कोडको यो क्लज पढ्ने बित्तिकै आफैले लेख्न सकिने होस् भन्ने तरिकाले तयारी गर्नु पर्यो। अनि बल्ल तपाईहरुलाई सजिलो हुन्छ, सबै कुरा याद गरेर जानु पर्दैन। कोडमै छ, कोड हेर्ने अनि कोडबाट इक्वेसन्सहरू लेख्ने। अब आर मिनिमम अफ इन्डिभिजुअल मेम्बर भनेको चाहिँ एउटा आई सेक्सनको आर मिनिमम हो।
भनेपछि आर मिनिमम अफ इन्डिभिजुअल मेम्बर भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि यहाँ त यो जुन आर मिनिमम निकालेका छौँ यो भनेको के हो बिल्टअप कलमको आर मिनिमम हो। यो आर मिनिममको कुरा गरेको होइन। यहाँ चाहिँ कुन चाहिँ आर मिनिममको कुरा गरेको एउटा आई सेक्सनको आर मिनिमम। एउटा आई सेक्सनको आर मिनिमम भनेको यो दुईटा आरएक्स र आरवाई मध्ये यो दुईटा भ्यालु मध्ये जुन चाहिँ सानो छ त्यो चाहिँ आर मिनिमम हो। भनेपछि कुन चाहिँ सानो हुन्छ आरवाई नै सानो छ अहिले त्यो कति छ 2.65 सेन्टिमिटर। भनेपछि अहिले चाहिँ आर मिनिमम भनेको 2.65 सेन्टिमिटर भयो। 50 into 2.65 सेन्टिमिटर। अब अर्को केसमा के भनेको छ 0.7 टाइम्स लेम्डा म्याक्स अफ बिल्टअप कलम। लेम्डा म्याक्स अफ बिल्टअप कलम भनेको चाहिँ बिल्टअप कलमको म्याक्सिमम सिलिन्डरनेस रेसियो त्यो हामीले निकालेको छौँ। लेम्डा म्याक्स अफ बिल्टअप कलम स्टेप नम्बर 3 मा निकालेको छौँ। त्यो कति आएको छ 50.4। लेम्डा म्याक्स अफ बिल्टअप कलम कति आएको छ 50.4। 50.4 कि 04 04 अनि आर मिनिमम अफ इन्डिभिजुअल मेम्बर भनेको 2.65 सेन्टिमिटर हो। यसरी यो दुईटा भ्यालु क्याल्कुलेट गर्न पाइन्छ। यो दुईटै भन्दा ठुलो हुनु हुँदैन भन्ने हो। यो कति आउँछ 50 into 2.65 132.5 सेन्टिमिटर। यो भन्दा बढी स्पेसिङ राख्न पाइएन। यो चाहिँ कति आउँछ 92.818 सेन्टिमिटर। अब यो दुईटै भन्दा ठुलो हुनु भएन। भन्नुको अर्थ दुईटा मध्ये जुन सानो छ त्यो भन्दा पनि सानो हुनु पर्यो। देयरफोर प्रोभाइडिङ स्पेसिङ C इक्वल टु अब 90 सेन्टिमिटर राखे पनि भयो अथवा त्योभन्दा घटाएर राखे पनि भयो। अब हुन त यो स्पेसिङ चाहिँ के आधारमा राख्नुपर्ने हो भन्दाखेरि चाहिँ हाम्रो कलमको हाइट चाहिँ कति भनेको छ क्वेसनमा। कलमको हाइट कति भनेको छ 5.2 मिटर 5.2 मिटर भनेको छ। अब यहाँबाट हामीले चाहिँ प्याटर्न प्रोभाइड गर्न जस्तै यहाँबाट प्याटर्न प्रोभाइड गर्न सुरु गर्यो भनेदेखि त अब ठ्याक्क इक्वल स्पेसिङमा राख्दाखेरि कतिवटा राख्न पाइन्छ त्यो अनुसारले राखे पनि भयो। त्यो अनुसारले राख्दाखेरि 5.2 मिटर डिभाइडेड बाई गरेर नम्बर गरेर निकाल्नुपर्छ होइन। अब त्यो नगरिकन सिधै 92 भन्दा सानो राखे पनि हुन्छ। 5.2 मिटर भनेपछि हाम्रो जस्तै 5.2 लाई चाहिँ 5200 भन्दिउँ। 5200 डिभाइडेड बाई 900 गरेपछि कति आउँछ गर्नुस् त कति आउँदो रहेछ 5.777 आयो। भनेपछि यदि हामीले 900 को 90 सेन्टिमिटर अथवा 900 mm को स्पेसिङ राख्ने हो भने 5.77 वटा प्याटर्न चाहिने भन्ने कुरा देखिन्छ टेन्टेटिभली। अब 5.77 त भएन 6 वटा प्याटर्न राख्नु पर्यो कि त 7 वटा प्याटर्न राख्नु पर्यो। भनेपछि हामीले 6 वटा प्याटर्न राख्दाखेरि स्पेसिङ कति आउँछ 86.667 86.667। भनेपछि यो तरिकाले स्पेसिङ निकालेर राख्दा पनि भयो। 86.667 भनेको के भयो यो दुईटा भ्यालु भन्दा सानो पनि भयो र त्यसपछि हाम्रो ठ्याक्क 6 वटाको लागि पनि भयो स्पेसिङको कुरा हुने भयो। भनेपछि प्रोभाइडिङ स्पेसिङ इक्वल टु 86.667 भनेर राख्दा पनि भयो। अथवा तपाईहरुले 6 वटा नगरिकन 7 वटा प्याटर्न राखे पनि भयो स्पेसिङ अझै कम आउँछ होला। 8 वटा प्याटर्न राखेन स्पेसिङ अझै कम आउँछ होला। अब जति स्पेसिङ कम राख्यो त्यति हाम्रो कलम चाहिँ के हुन्छ बलियो हुन्छ। तर अलि प्याटर्नको संख्या चाहिँ के चाहिन्छ बढी चाहिन्छ। प्याटर्नको संख्या बढी आयो भने रिभेटको संख्या पनि बढी आउँछ अनि कस्ट अलि बढी पर्न जान्छ त्यति कुरा हो। तर बलियो चाहिँ बलियो हुन्छ जति बढी नम्बर अफ प्याटर्न राखे त्यति चाहिँ। यो तरिकाले गरे पनि भयो नत्र सिधै अहिलेको लागि त तपाईहरुको यो एक्जाम सम्मको लागि मात्र त यो दुईटा भ्यालु निकाल्ने दुईटा मध्ये जुन सानो आउँछ त्यो भन्दा सानो सिधै राख्दिए पनि हुन्छ। त्यसै फरक पर्दैन। स्पेसिङ हामीले यसरी भए चाहिँ निकाल्यौं यति स्पेसिङमा राख्ने भन्ने भयो। अब त्यसपछि नेक्स्ट काम के गर्नु पर्यो थिकनेस अफ प्याटर्न निकाल्नु पर्यो। थिकनेस अफ प्याटर्न त्यसलाई टिबी भनौं।
अब ब्याटनको थिकनेस निकाल्दाखेरि अब यसमा चाहिँ कोडले के भनेको छ त्यो कुरा पहिला हेर्नुपर्छ। कोडले चाहिँ क्लज नम्बर 5.8.2.3 मा एउटा कुरा के भनेको छ, द थिकनेस अफ ब्याटन अर टाइप प्लेट। टाइप प्लेट भनेको चाहिँ यहाँ के भन्न खोजेको, इन्ड ब्याटनलाई भन्न खोजेको है, इन्ड ब्याटनलाई टाइप प्लेट भन्न खोजेको। अब थिकनेस अफ ब्याटन अर टाइप प्लेट सेल नट बी लेस देन 1/50 अफ डिस्टेन्स बिट्विन इनर मोस्ट कनेक्टिङ लाइन्स अफ रिवेट अर वेल्ड्स भनेर यो कुरा भन्न खोजेको छ। अब यसलाई हामीले इक्वेसनको टर्ममा लेखौँ। त्यहाँ इक्वेसनको टर्ममा के भनेको छ भन्दाखेरि एकर्डिङ टु क्लज कति क्लज हो 5.8.2.3 according to clause 5.8.2.3 of IS 800 त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि thickness of batten TB should not be less than 1/50th of distance between innermost rivets or weld at ends of a batten। यो भन्नुको अर्थ कुन डिस्टेन्सको 1/50 भन्दा सानो हुनु भएन भन्दाखेरि चाहिँ हामीले यहाँ फिगरमा देखाएन अलि सजिलो होला। जस्तै यो ब्याटन भयो, मैले वेल्डिङको पनि देखाउनलाई चाहिँ दुईटा फिगर बनाइदिएँ। यो ब्याटनमा यहाँ चाहिँ यसरी रिवेटिङ गरेको छ। भनेपछि यो डिस्टेन्सको अहिले चाहिँ इनर मोस्ट रिवेट भनेपछि यो डिस्टेन्सको कुरा गरेको, यसको 1/50 अथवा वेल्डिङ गरेको छ यहाँ यसरी वेल्डिङ गरेको छ। यसरी वेल्डिङ गरेको छ भने कुन डिस्टेन्सको, यो डिस्टेन्स वेल्डहरु बीचको इनर मोस्ट डिस्टेन्स हो, यसको 1/50 भन्दा थिकनेस चाहिँ कम हुनु भएन भनेर भन्न खोजेको। अब यो डिस्टेन्स हामीले कति हुन्छ त हाम्रो केसमा त्यो कुरा पत्ता लगाउनु पर्यो। त्यसको लागि चाहिँ त्यो डिस्टेन्स कति हुन्छ भन्ने कुरा पत्ता लगाउनलाई एउटा काम के गर्नु पर्यो, हामीले रिभेटिङ कहाँ गर्ने हो भन्ने कुरा चाहिँ हामीले फिक्स गर्नु पर्यो। कुन ठाउँमा त हामीले रिभेटिङ प्रोभाइड गर्छौं, यो डिस्टेन्स कति राखिन्छ, यो डिस्टेन्स कति राखिन्छ, यो डिस्टेन्स कति राखिन्छ भन्ने कुराहरु। त्यो अनुसार गर्दाखेरि चाहिँ अब एउटा उपाय के छ भन्दाखेरि हाम्रो यो डिस्टेन्स त के हुनु भयो, एज डिस्टेन्स कम्तिमा हुनु पर्यो नि त। भनेपछि एज डिस्टेन्स हुने गरी यसरी सिधै यसरी राख्दै हुन्छ 40-40। अब बाँकी कति रह्यो, 40-40 80 भयो। 80 125 - 80 गर्दाखेरि कति बाँकी रहन्छ, कि त यसलाई 35-35 गरेर राखे पनि भयो, अलिकति स्पेसिङ कम हुन्छ भने 35-35, यसलाई पनि 35-35 70, 125 - 70 गर्दा कति हुन्छ, 55। यो दुईटा बीचको ग्याप चाहिँ 55 मात्र बस्ने हो। अब यसरी हामीले कहाँ चाहिँ कुन चाहिँ ठाउँमा रिभेटिङ गर्ने भन्ने कुरा चाहिँ फिक्स गरियो भने अनि हामीले चाहिँ रिभेटहरु बीचको यो डिस्टेन्स चाहिँ यो दुईटा रिभेट इनर मोस्ट रिभेट यो रिभेट र यो रिभेट बीचको यो डिस्टेन्स चाहिँ कति हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ। यो डिस्टेन्स त्यो दुईटा इनर मोस्ट रिभेटहरु बीचको डिस्टेन्स पत्ता लगाउनलाई चाहिँ कुन ठाउँमा रिभेटिङ गर्ने भन्ने कुरा त्यो पहिला फिक्स गर्नु पर्यो। त्यो फिक्स गर्नलाई चाहिँ एज डिस्टेन्सको हिसाबले फिक्स गरे भयो।
अब यो अनुसार अहिले अनुसार त त्यो डिस्टेन्स कति हुने भयो? यो डिस्टेन्स चाहिँ 35 प्लस 35 प्लस 35 प्लस 35 प्लस यस यस कति छ हाम्रो 80 mm कि 70 छ? कति राखेको छ यसको भ्यालु हामीले 80 mm 8 सेन्टिमिटर भनेपछि कति हुने भयो? 35 प्लस 35 70 प्लस 80 150 mm भनेपछि हाम्रो 1/50 टाइम्स 150 भनेपछि 3 mm आउँछ होला। यो 3 mm भन्दा सानो थिकनेसको प्याटर्न राख्न पाइएन भन्ने कुरा यो अनुसार आयो। भयो सबैको? त्यो 150 एकचोटि फेरि भन्नु। यो 150 भनेको त हाम्रो कुन भन्दाखेरि यो रिभेटदेखि लिएर यो रिभेटसम्मको डिस्टेन्स। सबभन्दा पहिला त्यो डिस्टेन्स निकाल्नलाई चाहिँ कुन ठाउँमा रिभेटिङ गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। र अहिले चाहिँ हामीले कुन ठाउँमा रिभेटिङ गर्ने भन्ने कुरा भन्दाखेरि चाहिँ के भन्यो भनेदेखि यो डिस्टेन्स 35 राख्ने गरी र यो डिस्टेन्स पनि 35 हुने गरी हामीले चाहिँ रिभेटिङ गर्ने भनेर भन्यो। त्यो आफैले फिक्स गरेको एज डिस्टेन्स पुग्नु पर्यो भनेर, रिभेट गरेको ठाउँबाट यतापट्टि एज डिस्टेन्स पुग्नु पर्यो भन्ने आधारमा चाहिँ मैले त्यो 35 mm लिएको। भनेपछि त्यो पनि 35 त्यो पनि 35 हुनु पर्यो भनेपछि चाहिँ यो 35 35 बिचमा 55 हुनु पर्यो, किनभने त्यो जोडेर त 125 पुग्नु पर्यो यो जोडेर। भनेपछि यो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 35 प्लस बिचको स्पेसिङ यस छ, यस प्लस 35 यसरी आएको। अब यति कुरा हो कि त्यो 35 चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ अब यसपछि आएर थिकनेस निकाल्नलाई थप अझ एउटा कुरा के भनेको छ भन्दाखेरि according to clause 5.8.2.1 according to clause 5.8.2.1 of IS 800/1984 IS 800/1984 त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि baton has to carry bending moment and shear force of amount of अब एउटा कुरा के भन्यो भन्दाखेरि जस्तै लेसिङको डिजाइन गर्दाखेरि योभन्दा अघिल्लो क्लासमा हामीले के भन्यो लेसिङले टेन्साइल अथवा कम्प्रेसिभ फोर्स क्यारी गर्नुपर्छ भनेर भनेको थियो। त्यसै गरी एउटा कुरा के भनिन्छ भने ब्याटनले बेन्डिङ मोमेन्ट र सियर फोर्स क्यारी गर्नुपर्छ भनेर भनिन्छ। अब ब्याटनको थिकनेस पनि हाम्रो यति सफिसियन्ट हुनु पर्यो कि त्यसले त्यो बेन्डिङ मोमेन्ट र सियर फोर्स चाहिँ के गरोस् सेफली क्यारी गर्न सकोस्, त्यो अनुसारको सफिसियन्ट हुनु पर्यो। अब कति बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ, कति सियर फोर्स क्यारी गर्नुपर्छ त्यो पहिला निकाल्यो भने अनि त्यति बेन्डिङ मोमेन्ट र सियर फोर्स क्यारी गर्न सक्ने थिकनेस चाहिँ हामीले प्रोभाइड गर्न सकिन्छ। अब कति बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ भनेर कोडले चाहिँ के भनेको छ, कोडमा चाहिँ त्यो पुरा इक्वेसन दिएको छ यही क्लजमा। यो इक्वेसन भनेको छ
शियर फोर्सको लागि इक्वेसन के दिएको छ भन्दाखेरि ब्याटनले क्यारी गर्नुपर्ने शियर फोर्सको लागि चाहिँ यो इक्वेसन भनेको छ। अब जहाँ पी भनेको लोड भइहाल्यो वेयर भनेर, पी भनेको चाहिँ हाम्रो के भयो एक्जियल कम्प्रेसिभ फोर्स, एक्जियल लोड कलममा लागेको यो 1200 किलो न्युटन भइहाल्यो। अब सी भनेको स्पेसिङ बिट्विन ब्याटन, स्पेसिङ बिट्विन ब्याटन बिचको स्पेसिङ त्यो अघि फिक्स गरिसकेका छौँ। स्पेसिङ बिट्विन ब्याटन हामीले कति फिक्स गरेका छौँ 86.67 सेन्टिमिटर। त्यसपछि यान भनेको चाहिँ नम्बर अफ लेयर भन्दा हुन्छ अथवा यानको भ्यालु सधैँ 2 नै हुन्छ ब्याटनको केसमा। लेसिङको केसमा सिंगलमा 2 डबलमा 4 हुने हो, यसमा चाहिँ सधैँ 2 नै हुन्छ। एस ड्यास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्पेसिङ बिट्विन अथवा डिस्टेन्स बिट्विन भन्दा पनि हुन्छ, स्पेसिङ बिट्विन सीजी अफ रिवेट्स और वेल्ड्स एट 2 एन्ड्स भनेपछि एस ड्यास भनेको कस्तो हो भन्दाखेरि जस्तै यो ब्याटन छ भने यो भन्दा नि माथिको फिगर बनाएकै छ, यसमै देखाइदिउँ। जस्तै यो फिगरमा माथिको फिगरमा यो फिगरमा एस ड्यास भनेको चाहिँ हाम्रो जस्तै यो 6 वटा रिवेट छ, यो 6 वटा रिवेटको सीजी यहाँ पर्यो, यतापट्टि 6 वटा रिवेट छ यसको सीजी यहाँ पर्यो। भनेपछि यो रिवेटहरूको सीजीको बीचको डिस्टेन्स यसलाई चाहिँ के भनेको छ एस ड्यास भनेको छ। यहाँ यो वेल्डहरूको सीजी, यो वेल्डको सीजी यहाँ पर्यो, यतापट्टिको वेल्डको सीजी यहाँ पर्यो भनेपछि यो वेल्डिङहरूको दुईटा एन्डको वेल्डिङहरूको सीजी बीचको डिस्टेन्सलाई यसलाई चाहिँ के भनेको छ एस ड्यास भनेको छ। अब एस ड्यासको भ्यालु अरु त थाहा छ। एन भनेको हाम्रो चाहिँ के नम्बर अफ लेयर अफ ब्याटन भनेर भन्दा हुन्छ, नम्बर अफ लेयर्स अफ ब्याटन। अब नम्बर अफ लेयर्स अफ ब्याटन भनेको चाहिँ दुईटा साइडमा हामीले कति लेयरको ब्याटन प्रोभाइड गर्ने भनेर। जस्तै यतापट्टि यसरी ब्याटनहरू छ, यो एउटा लेयर भयो, अर्कोतिर यसरी ब्याटनहरू छ, यो दुईटा लेयर भयो। अब सधैँ ब्याटनमा दुईटा लेयर नै हुन्छ, त्यही भएर एन इक्वल टु सधैँ हाम्रो 2 नै हुने हो। अब एस ड्यासको भ्यालु चाहिँ हामीले माथि फिगरमा हेरेर निकाल्न सकिन्छ। यो फिगर अनुसार एस ड्यास भनेको त हाम्रो के भयो यो सेन्टरबाट यो सेन्टरसम्मको डिस्टेन्स। अब हामीले रिभेटिङ यसरी गर्छौँ कि रिभेटिङ ठ्याक्क यो सेन्टरमै पर्ने गरी आई सेक्सनको सेन्टरमै पर्ने गरी रिभेटिङ गर्छौँ। त्यो भएर चाहिँ अहिले यहाँदेखि यहाँसम्मको यो डिस्टेन्सलाई चाहिँ हामीले के भने हो एस ड्यास भनेको, यो डिस्टेन्सलाई एस ड्यास भनेको। भनेपछि त्यो अनुसार एस ड्यास कति भयो b/2 प्लस एस प्लस b/2। भनेपछि एस ड्यास भनेको अहिले कति भयो एस ड्यास भनेको b/2 प्लस एस प्लस b/2। अब b कति छ हाम्रो 125/2 प्लस 80 प्लस 125/2 कति आउँछ 125 प्लस 205 mm। अब सबै थाहा भयो, सबै भ्यालु राख्ने अनि बेन्डिङ मोमेन्ट र शियर फोर्सको भ्यालु निकाल्ने। युनिट तपाईहरुले किलो न्युटन सेन्टिमिटर किलो न्युटन मिटर केमा ल्याउनु निकाल्नुहुन्छ त्यसमा लेख्ने। जस्तै सबै सेन्टिमिटरमा राखेको छ भने किलो न्युटन सेन्टिमिटरमा आउँछ, यो त किलो न्युटनमै आउँछ। कति कति आउँछ त्यो निकाल्नुस्। अब यसपछिको अलिकति केही थोरै कुरा छ, एउटा स्टेप छ बाँकी, त्यो स्टेप चाहिँ हामीले अर्को क्लासमा हेरौँला। पहिला यो भनिहाल्नुस् अनि त्यसपछि हामीले हिन्ट गर्ने हो। सर हजुर त्यो यो मैले बुझेन सर, यो b/2 यहाँनिर छ नि
55 GB गरेछ नि 55/2 प्लस 35 गर्दा पनि भयो तपाईँले अनि यस ड्यास निकाल्दाखेरि 55/2 प्लस 35 प्लस यस प्लस 35 प्लस 55/2 त्यसरी गरे पनि त्यही नै आउँछ कुरा चाहिँ कति आइरहेछ बेन्डिङ मोमेन्ट शियर फोर्स बेन्डिङ मोमेन्ट 650.025 650.025 13,325.512 325.512 यो के शियर फोर्स हजुर सर अनि तपाईले यो 1200 लाई चाहिँ 1000 ले मल्टिप्लाई गर्नुभयो छैन सर त्यस्तै आयो मेरो चाहिँ ए इन्टु एस ड्यास लेखेछु यो मल्टिप्लाइड हैन है डिवाइडेड बाइ हो यो फर्मुला अलि गडबड लेखेछ है फर्मुला मैले सोचेनछु यस्तो त्यही भएर त्यति धेरै कसरी आयो भन्ने सोचिरा c डिवाइडेड बाइ n इन्टु एस ड्यास हो है 2n हैन त्यहाँ युनिट चाहिँ मिलाउ यो एमएम मा चाहिँ यसै कतिको 20.5 सेन्टिमिटर हुने यसै राख्दा हो 15.854 15.854 किलोन्युटन अब ठीक छ अब यो बेन्डिङ मोमेन्ट र शियर फोर्स धान्न सक्ने थिकनेस राख्ने त्यसपछि आएर अनि कनेक्सनको डिजाइन गर्ने यति कुरा चाहिँ यसमा बाँकी भयो